अब जसलाई मिठो लाग्दैन नखानुस् न हजुरहरूले, मिठो खानु। वस्तुलाई पकाए जसरी कुँडो पकाए जसरी त हामी त खान सक्दैनौँ, एक बारको जुन यो हामी त मिठो बनाएर खान्छौँ भन्ने खालका कमेन्ट नै आउँछ। तर मेरो अनुरोध, जिब्रोले मात्रै मिठो खोज्छ, यी हाम्री भित्री अङ्गहरूले खोज्दैनन्। यो शरीर चल्ने भनेको रसले हो, ड्राई र फ्राईले होइन। किचनमा ड्राई र फ्राई र चिकन पाक्छ भने भान्सा रसोई घरमा भोजनालयमा रस तयार हुन्छ, जुन रसबाट नै हाम्रो शरीरको रस, रगत, मांसपेशी, बोसो, हड्डी, बोनम्यारो, शुक्र धातु, ओज र तेज धातु बन्छ। किन हामीले जानी हामीले खानु नहुने कुराहरू खाएर शरीर रोगी बनाउने होइन नि। उसको चाहिँ अब स्तनै यत्रो भएको थियो, त्यो 32वटा किमो लगाएर। म त सबैलाई भन्छु 15 मिनट वज्रासनमा बस्ने, अनि 1.5 घन्टा हिँडिदिनु होला घाममा, केही अब परिश्रम पनि गर्नु होला। अब खाने मासु जस्तो गरिष्ठ कुराहरू खाएर बसेर बस्नु मात्रै भयो भनेदेखि चाहिँ त्यसले त्यो मासु पच्नुभन्दा सर्छ। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले विभिन्न हाइलाइटबाट थाहा पाइसक्नु भएको छ र टाइटल थम्बनेलमा पनि हामीले बुझ्ने गरी राखिदिएका छौँ। चिरपरिचित हामीसँग व्यक्ति अथवा तपाईँले एकदमै उहाँलाई माया गर्नुभएको छ, स्वास्थ्य सम्बन्धी उहाँका टिप्सहरू अथवा उहाँका सेवाहरूबाट अहिले हजारौँ नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू खुसी हुनुहुन्छ र कतिले नयाँ जीवन पाएँ भनेर पनि भन्नुभएको छ। आज हामी स्वयं लीला श्रेष्ठ दिदीको यो घरमा छौँ हामी यतिखेर। उहाँको जुन क्लास हुने रुम, यतापट्टि औषधिहरूको रुममा पनि छौँ हामी यतिखेर। दिदी नमस्ते। नमस्ते भाइ। हजुरले त अब माछा मासु खानै हुन्न भन्नुहुन्छ, अब फेरि माछा मासु खानै हुन्न भन्दाखेरि कतिपय व्यक्ति रिसाउँछन् पनि फेरि। अब स्वास्थ्यको हिसाबले, स्वास्थ्यवर्धक तरिकाले कस्तो मासु खाने दसैँमा, यो सबैलाई चाहिएको कुरा, यो विषयको भिडियो सुरुवात गरौँ न। के भन्नुहुन्छ मासुको विषयमा? मैले अगाडि पनि भनेको थिएँ, अब अहिले पनि भन्छु, यदि मासु खाने नै हो भने पनि दसैँमा प्राकृतिक प्राणीको, पशु पन्छीको खानु होला, जुन हाइब्रिड नगरिएको, म्युटेसन नगरिएका कुराहरू खाइदिनु होला। बिहान खानुहोस्, बिहान पकाउँदा त्यसलाई सकेसम्म माटोको भाँडामा पकाउनु होला। माटोको भाँडामा पकाउँदा त्यसमा अब मैले चाहिँ सुने अनुसारको त्यसमा कुसको टुक्रा राखेर पकाउने। मासुमा किन त्यसले चाहिँ माटोको भाँडाले एक त त्यो सम्पूर्ण मासुको हाम्रो शरीरलाई नचाहिने कुराहरू छ भने त्यो निकालिदिन्छ। अर्को कुसको टुक्राले त्योबाट आउने हानिकारक कुराहरूलाई चाहिँ कुसले काटिदिन्छ। अथवा पानको पत्ता राखेर पकाउने मासुमा, पानको पत्ता। र मैले भने जसरी पकाउनु होला, जो अब खान इच्छा राख्नु भएको छ प्राकृतिक प्राणीको खाने। र पहिले पानीमा, थोरै पानीमा मसलाहरू राखेर, धेरै मसलाहरू नलगाएर। अब यो असोज कार्तिक भनेको शरद ऋतु हो। यो शरद ऋतुमा हाम्रो एकदमै पित्त विकृत हुन्छ, यो पेटको भाग, र हाम्रो रोग सुरुवात हुने स्थान पनि यही पेटको भाग हो, र हाम्रो रगत बिग्रिने स्थान पनि यही हो। र यो स्थानलाई बचाउनको लागि हामीले धेरै मरमसलाहरू, गरम मरमसलाहरू यो सिजनमा खानु हुँदैन, किनभने यो महिना भनेको पित्तको महिना हो। पित्त विकृत हुने महिनामा हामीले तारेको, भुटेको, मसलाजन्य कुराहरू, यस्ता गरिष्ठ कुराहरू कमै खानु राम्रो हो। खाने नै हो भने पनि बिहान खाइदिनु होला। बिहान खाइसकेपछि दिउँसो टक्क 1 गिलास ग्रिन टी खाइदिनु होला, राम्रो कम्पनीको ग्रिन टी। अथवा मासु खाइसकेपछि सक्नुहुन्छ भने बेलुका मासु नखानु होला। सुत्नु अगाडि अब चौरीको अथवा गाईको घिउ 1 गिलास तातो पानीमा 1 चम्चा राखेर घोलेर खानु होला। अब आखिरी मासु खान खोज्नु नै भएको छ, त्यो चिल्लो कुराले चाहिँ त्यसको असर रहन दिँदैन। अब मेरो अनुरोध त सकभर नखाइदिँदा राम्रो।
यो सिजन भनेको हाम्रो यो अरू 10वटा महिनालाई रोग जन्माउने महिना भनिन्छ, यसलाई रोगौँडा शारदी माता भनिन्छ, नखाँदा धेरै राम्रो। अब यो महिना भनेको हाम्रो पित्त भनेको रगत बिग्रिने महिना हो। यो रगत बिग्रेपछि हाम्रा त्यसैबाट सारा रोगहरू जन्मिने हुनाले अझै यो दसैँको नवरात्रिभरि त हामीले गहुँको जमरा उमारेर 9 दिन जमराको जुस खानु पर्यो। यो 9 दिनभरि चाहिँ सकेसम्म लङ्गनम भन्छ, जलाहार, रसाहार, जुसाहार र फलाहार गरेर बस्न सक्यो भने र यो यसरी चाहिँ हामीले लङ्गनम उपवास बस्यो भने अरू 10वटा महिना वा 5वटा ऋतुको लागि हामी चाहिँ रोगमुक्त हुने यो चाहिँ आयुर्वेदमै पनि उल्लेख गरिएको छ र यसलाई गर्न सक्दा राम्रो। नसक्नेहरूले मैले धेरै पटक भनेको छु त्यसरी प्राकृतिक प्राणीको बिहान खाइदिनु होला। खाएर म त सबैलाई भन्छु 15 मिनट वज्रासनमा बस्ने अनि 1-1.5 घन्टा हिँडिदिनु होला घाममा, केही अब परिश्रम पनि गर्नु होला। अब खाने मासु जस्तो गरिष्ठ कुराहरू खाएर बसेर बस्नु मात्रै भयो भनेदेखि चाहिँ त्यसले त्यो मासु पच्नुभन्दा सर्छ। केही परिश्रम हिँड्ने ओर्ने केही कामहरू गरिदिनु होला अब नखाइ नसक्नेको लागि। अब बिरामीहरूले त अझै कुन बिरामीहरूलाई मासुले अझै असर गर्छ दिदी के छ? अब मासुले त मैले बुझे अनुसार चाहिँ कसैलाई पनि हानि के अरे फाइदा त नपुर्याउने नै रहेछ। प्रोटिन त प्रशस्त पाइन्छ नि मासुमा। प्रोटिन त अब प्रोटिन उसले चाहिँ कहाँबाट खाएर प्रोटिन होइन। मैले त मासुको लागि उमारेको मुङहरू अब म त प्रोटिन पाउने, क्याल्सियम पाउने, सारा तत्त्वहरू मिनरल्स पाउने सिजनको फलफुल, सलाद, स्प्राउट, दाल, गेडागुडी, अन्न पातै भन्छु। अब जसलाई त्यस्तो लागेको छ, पचाउने शक्ति छ, शरीरको प्रकृति राम्रो छ भने उहाँले बिहान खाइदिनु होला भनेर त मैले धेरै पटक भनेको छु। यो शरीर रोगी भइसकेपछि कति कष्टपूर्ण हुन्छ, कति आफ्नै लागि शत्रु बन्छ भने त अहिले हजुरहरूले यहाँ देखिराख्नु भएको छ, कसरी आइराख्नु भएको छ। अब त्यस्तो नबनाऊ भन्ने मेरो चाहिँ अनुरोध हो। यो शरीर एकपटक पाएको हो, हामीले यसलाई सधैँ स्वस्थ राख्यो भनेदेखि त शरीर त जहिले हाम्रो मित्र हुँदो रहेछ। खानु हुने कुरा कति छ हेर्नुहोस्। म त यो सिजनको खानेकुरा 6वटा ऋतुमा भगवानले सृष्टि गरिदिनु भएको खानेकुरा खाएरै मलाई त यो कुन खाउँ हुन्छ त्यो ऋतुभरिको खानेकुराहरू धेरै हुन्छ। तपाईँ धेरै हुन्छन्। अब अहिले तरकारी नै लौका खाने कि फर्सी खाने कि पाकेको फर्सी खाने कि गट्टा खाने कि ठिक्कको फर्सी खाने कि इस्कुस खाने कि घिरौँला खाने कि लौका खाने कि कुबिन्डो परवल खाने कि अहिले सिमीहरू निस्क्यो सिमी खाने कि भिन्डी खाने। यहाँ त तरकारी कति धेरै, इस्कुसको मुन्टा खाने कि फर्सीको मुन्टा खाने कि लट्टेको साग खाने कि निगुरो खाने कि कति छ अहिलेको सिजनको। फलफुलमा अम्बा खाने कि स्याउ खाने कि हलुवा बेत खाने कि केरा खाने, मेवा खाने कि नरिवल पानी खाने, त्यो खाएरै नसक्ने छ खानेकुरा। अब मैले देखेको चाहिँ है यति धेरै हुन्छ सिजनको खानेकुरा, के पछि के खाउँ भन्ने नै हुँदैन, त्यति धेरै छ। अब नसक्नेहरूले खाइदिनु होला, मेरो त कोही प्रति पनि आपत्ति छैन। तर जसले यहाँबाट पञ्चगव्य लिएर जानुभएको छ मैले उहाँहरूलाई क्लासमा सजग गराएको छु नखाइदिनुहोस् भनेर। उहाँहरूको लागि चाहिँ म अनुरोध गर्छु, किताबमै पनि लेखेर दिएको छ। हजुरहरूले मैले भनेको छु पञ्चगव्य खानेहरूले यी मांसाहार मुक्त हुनु नै पर्छ, किनभने गौमाताले खान्न रछिन्। गौमाताले र उनको गव्य खानलाई हामीले शरीरलाई चाहिँ सात्विक बनाउनु पर्ने हुने रहेछ। अब हजुरले जमराको जुसको कुरा गर्नुहुँदै एकदमै ठुलो औषधि हो जमराको जुस भनिन्छ। अब भनौँ न, अब सबैले जमरा राखिरहनु भएको छ, त जुस कसरी बनाएर खाने हो, तर जुस त जुस भन्ने हो। त्यसलाई प्रयोग गर्ने तरिका थाहा छैन धेरै मान्छेलाई। बुझ्ने गरी अब जमराको जुस कसरी खाने, त्यसले कुन रोगलाई फाइदा गर्छ, अब यो बारेमा स्पष्ट पारिदिनुहोस् न। जमराको जुस खाँदाखेरि गहुँको खाने, लोकल गहुँको हुनु पर्यो, जौँको होइन। जौँको च्याख्ला र पिठो खाने, गहुँको जमरा खाने, अथवा त्यसलाई स्प्राउट टुसा उमारेर त्यसलाई चाहिँ साँधेर खाँदा पनि भयो।
अझै अब हाम्रो रगत हो नि त शरीरको सबैभन्दा महत्त्वपूर्ण। गहुँको जमरामा यति शक्ति छ हाम्रो शरीरमा नयाँ रगत बनाउने, बिग्रेको रगतलाई शुद्धिकरण गर्ने, हाम्रो शरीरको रगतको पीएच लेभल मेन्टेन गर्ने। अब ग्रिन कुरामा क्लोरोफिल पाइन्छ, जुन क्लोरोफिलले हाम्रो 1 नम्बरमा त कलेजो खुसी हुन्छ, 2 नम्बरमा किडनीदेखि लिएर मुटुदेखि लिएर सबै अङ्गहरू खुसी हुन्छ। हाम्रो प्लाज्मा, प्लेटलेट्स, आरबिसी, डब्लुबिसी यो सबै रगत अन्तर्गत पर्ने यी सबै रगत बनाउने को लागि चाहिँ यो जमराको जुस अथवा ग्रीन जुस, क्लोरोफिलवाला जुस एकदमै महत्त्वपूर्ण। यसमा एन्टिअक्सिडेन्ट तत्त्व पनि पाइन्छ। गहुँको जमरा बनाउँदा यहाँहरूले सकेसम्म माटोको भाँडामा अथवा जुटको बोरामा राख्नु होला, प्लास्टिकको भाँडामा नराख्ने। टपरीहरूमा राखेको, टपरीमा मिल्छ, बालुवा माटोहरूमा त्यो त एकदमै राम्रो। माटोको भाँडा एकदमै उत्कृष्ट, त्यो भएन भने अलि ठुलो ठुलो टपरामा राख्ने। र यो जमराको जुस खानको लागि त्यसलाई पहेँलो बनाउनु पर्दैन, हरियै बनाउनु पर्यो। कानमा सिउरिनलाई, टाउकोमा राख्नलाई दसैँमा हामी पहेँलो बनाउँछौँ भने खानको लागि चाहिँ हजुरहरूले हरियो बनाउने, 9वटा भाँडामा राख्ने। अब पहिलो दिनको चाहिँ 9 दिन पुगेपछि त्यसलाई फलामले काट्नु हुँदैन, त्यसलाई कि त प्लास्टिकको भाँडाले हतियारले काट्ने कि त चिमट्ने। त्यसलाई चिमट्ने कतिजना हुन्छ परिवारमा, त्यसलाई अब ग्राइन्डिङ गर्ने, मजाले जुस बनाउने मनतातो पानी लगाएर, अनि त्यो एकदमै हरियो जुस। हामीलाई थाहा छ क्लोरोफिल पाइन्छ हरियोमा भन्ने कुरा, त्यही क्लोरोफिलले नै अब हाम्रो शरीरमा रगत बनाउनलाई सहयोग गर्छ। र किन रहेछ भने यो अब किन यो असोज कात्तिकमा चाहिँ जमरा राख्ने प्रचलन हाम्रा पुर्खाहरूले, ऋषिहरूले, महर्षिहरूले सुरु गर्नुभएको रहेछ, यो चाहिँ वैदिक कालदेखि चल्दै आएको रहेछ भने यो महिनामा चाहिँ हाम्रो रगत एकदमै बिग्रिन्छ। त्यतिखेर यसले टाउकोमा लगाउनुको सँगसँगै जमरा टाउकोमा लगाउनु, त्यसको माला लगाउनु त अब त्यो त अष्टचिरञ्जीवीको शुभ आशीर्वाद पाए बराबरको हो। त्यसरी नै लाउनु एकदमै राम्रो, स्वास्थ्यको लागि राम्रो हुन्छ, एकदमै राम्रो, एकदमै। त्यहाँ अब हाम्रो अब तालु भनेको त अब कति ठुलो यो हाम्रो शरीरकै होइन, सम्पूर्ण शरीर चलाउने कुरो। यहाँ अब टक्क जमरा राख्नुभयो त त्यत्तिकै शीतलता दिन्छ अब ती कुराहरूले। अर्को भनेको त अब यहाँ हामीलाई चाहिँ हाम्रा मान्यजनहरूको आशीर्वाद पनि त्यो सँगसँगै हामीले लिन्छौँ। त्यो लगाउने, पहेँलो बनाउने, खाने चाहिँ। अनि 1 नम्बरमा त त्यसमा एन्टिअक्सिडेन्ट पाइन्छ। अर्को भनेको यसले हाम्रो अब पीएच लेभल रगतको एकदमै मेन्टेन गर्छ। र जसलाई रगत सम्बन्धीको रोग छ भने उहाँहरूले यही जुसहरू, ग्रिन जुस, रेड जुस र येल्लो जुस फ्रेस खाने सिजनको दैनिक बिहान 7 बजे त्यसरी खाइदिनु भयो भने अब जमराको जुसलाई त्यसरी बनाउने, अनि हातले चिमट्ने अथवा प्लास्टिकको हतियारले चिमटेर ग्राइन्डिङ गरेर जुस खाइदिनु भयो भने एकदमै हाम्रा भित्री अङ्गहरू रमाउँछन्। अब भित्री अङ्गलाई रमाउने कुराहरू खुवाउनु पर्यो, हामीले प्राकृतिक खानेकुराहरू खानु पर्यो, भगवान्ले सृष्टि गरिदिनु भएको रैथाने कुराहरू खानु पर्दो रहेछ। यो शरीर रोगी बन्दैन नि, किन हामीले जानी हामीले खानु नहुने कुराहरू खाएर शरीर रोगी बनाउने होइन नि। त्यो हो मैले बुझेको चाहिँ। र मैले अहिले अब सबैलाई भन्ने कुरा पनि यही हो, मेरो चाहिँ अनुरोध। र पञ्चगव्य सेवन गर्नेहरूले चाहिँ मेरो अनुरोध, उहाँहरूले न दसैँ न तीज न कुनै चाडबाड नभनी यहाँ आउनुभएको छ, र उहाँहरूले क्लास सुनेर मैले भनेअनुसारको उहाँहरूले ती कुराहरू पालना गरेर पञ्चगव्य सेवन गरेर रिजल्ट ब्याक टु ब्याक आइरहेछ। मैले पेजमा पनि राखिदिएको छु, हजुरहरूलाई थाहा छ यो सबै। यो चाहिँ हामीले शरीर शुद्धिकरण गरेपछि हामी रोगमुक्त हुन्छौँ भन्ने मेरो मान्यता हो। कुनै पनि एउटा रोगको पछि नलागौँ, त्यसरी गऱ्यो भने त रोग कहिल्यै निको हुँदैन। र रोगको चाहिँ कारण निवारण गरौँ। मैले धेरै पटक भनेको छु, कलेजो हाम्रो सबैभन्दा ठुलो पावर हाउस हो। जति अमृत बनाउने पनि कलेजोले बनाउँछ, विष बनाउने पनि कलेजोले बनाउँछ। कलेजो शुद्धिकरण गरौँ, नसा शुद्धिकरण गरौँ, ठुलो आन्द्रा शुद्धिकरण गरौँ, सानो आन्द्रा शुद्धिकरण गरौँ। दिदी अब दसैँमा यो सँगै मासुको कुरा त भयो, सँगै मान्छेले पेय पदार्थ भनौँ न, बुझिने गरी भन्दा अब ड्रिङ्क्समा कोल्ड ड्रिङ्क्स भयो अथवा रक्सी होस्, प्रशस्त खान्छन् कि। यो बारेमा पनि भन्नुहोस् त, के छ, कतिको फाइदा मासु र पेय पदार्थ खाँदाखेरि कतिको असर गर्छ स्वास्थ्यलाई,
रक्सी खान्छन्, टन्न दसैँ यो चाडबाड हो, खाउँ रमाउँ, एक बारको जुनी हो भन्छन् मान्छेहरू। यसले स्वास्थ्यलाई चाहिँ कतिको असर गरे हुन्छ यो बारेमा नि केही भनिदिनुहोस् त। अब मैले त्यता चाहिँ थाहा छैन है भाइ, त्यो रक्सी कोल्ड ड्रिङ्क्स योहरू चाहिँ म चाहिँ जान्न। अब मैले बुझेअनुसारको मैले सङ्गत गरेँ होइन भाइहरूसँग। मासुलाई चाहिँ यसरी पकाउँदा हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो र मैले त्यो जानकारी गराएँ। अब त्यो खानु हुने नहुने, शरीरले पचाउँछ पचाउँदैन, 8 अरब जनसङ्ख्यामा सबैको छुट्टा छुट्टै प्रकृतिको शरीर छ। पच्छ भनेदेखि त ढुङ्गा पनि खाने नि, अब पचेन भनेदेखि त अब सामान्य मुङको दाल पनि नपचेको पनि यहाँ आउनुभएको छ। मिलेट भोजन यही सिरिधान्य अन्नको नि पचेको छैन। सबैले हामीले त्यसलाई पच्यो मलाई पचेन भन्न त पाइएन। अब हाम्रो शरीरको प्रकृति र पाचन प्रणालीको अवस्था कस्तो छ हजुरले अब सोचेर खानुहोस् न, के सुट हुन्छ आफूलाई होइन। मेरो चाहिँ भनाइ स्वादको पछि कमै लागौँ भन्ने मात्रै हो होइन। एकपटकको रमझमले भोलि शरीरमा कत्रो असर गर्दो रहेछ। म पनि त्यही नबुझ्ने लेभलमा थिएँ। अब अहिले खानपिन सबै मिलाएरै मैले अब यो लेभलमा आइपुगेँ र अब जुन मैले दिएको कुराहरूले कति धेरैलाई यहाँ नयाँ जीवन पाइराख्नु भएको छ। यसमा मलाई अति नै म त कति हो कति आनन्दित छु। कहिल्यै थाक्दिनँ उहाँहरूलाई सेवा दिएर। 9-10 बजीसम्म पनि यहाँ उङ्दै सेवा दिन्छु र पनि मलाई त्यो कुनै दिक्क लाग्दैन। हजुर अहिले त हजुरले आफ्नै नामको जुन एउटा कम्पनी नै खोल्नु भएको छ एकदम होइन। प्राकृतिक जीवनशैली परामर्श एवं पञ्चगव्य तथा रैथाने वस्तुहरूको बिक्री केन्द्र भनेर चाहिँ तपाईँले दर्ता नि गर्नुभएको छ। गरेको छु होइन, त्यो गरिसकेको छ र प्यानमा पनि दर्ता भइसकेको छ। यहाँ नगरपालिकाको वडा कार्यालय पनि भइसक्यौँ हामीले र अब वैधानिक रूपमा अगाडि बढाइएको छ। अब बोर्ड बनाउनु नभ्याएर एकै दिन बोर्डको पनि खाँचै छैन। दिनमा 200-300 सेवाग्राही तपाईँका दैनिक आउनु भएको छ। दैनिक होइन। अहिले अब यहाँ मात्रै नपुगेर पारिपट्टि हामीले अहिले नाभि नाडी चेक गर्ने पारिपट्टि पारिपट्टि ठुलो हल लिनुभएको छ। त्यहाँ पनि गव्य सिद्ध भाइले चेक जाँच गर्नुहुन्छ। पहिलो नम्बरमा तल नाम दर्ता गर्ने। अब अहिले मेरो फोन त लगभग उड्दैन। मेरो यहाँकै मेसेन्जर र मेरो व्हाट्सएपमा आएको मेसेज नै मैले फर्काउन सकेको छुइनँ। यहाँहरूले यदि दिदीको फोन उठेन, रिप्लाई पाइएन, रेस्पोन्स पाइएन भन्नुभएको छ भने मलाई हजुरहरूले क्षमा गरिदिनुहोस् है। म 9-9:30 बजीसम्म यहाँ हुन्छु। बिहान मैले आफूलाई 4-5 घन्टा टाइम दिनु पर्यो, सबै तयारी गर्नु पर्यो। त्यस पछाडि यहाँ हामी 2 जना भएर यहाँ सबै सामान मिलाउँछौँ। यो सबै लगभग खाली भइसक्छ। शङ्कर भाइ र म भएर गर्छौँ। सबै सरसफाइ गऱ्यो मिलाउँदा गर्दा मेरो पूजाआजा खानपिन नुहाइ धुवाइ सरसफाइ सबै गर्दा अनि 11 बजेदेखि मैले क्लास राखिदिएको छु। शनिबार र बुधबार क्लास थिएन। अब अहिले त शनिबार र बुधबार पनि निस्कन 7 दिन म व्यस्त छु अहिले त। एक दिन पनि खाली हुन्न। अनि मेरो अब 1-1.5 घन्टाको क्लास हुन्छ। आज क्लास नलिउन भन्दा पनि मान्नुहुन्न, होइन हामी त दिदीकै कुरा सुन्न आएको भन्नुहुन्छ। क्लास लिन्छु, त्यस पछाडि म केही प्राकृतिक आहार लिन्छु अनि फेरि आएर यहाँ सेवामा बस्छु। अनि मैले अब 5-5:30तिर म भोजन गर्न जान्छु। अब कति टाढोबाट आउनु हुनेहरूलाई त्यसले गर्दा असर परेको होला। मैले भोजन त गर्नु पर्यो। मैले त्यसको लागि त हजुरसँग मैले समय मागेरै माथि जान्छु अनि भोजन गर्छु। फेरि आएर उहाँहरूलाई म सेवा दिन्छु। अब अझै पनि अब यहाँ मेरो विकल्पै छैन। अब यहाँ भन्नुहुन्छ दिदीलाई स्टाफ चाहियो, यो दिने तरिका जुन शैलीले म दिन्छु यहाँ अहिलेसम्म मेरो श्रीमानले त सक्नुहुन्न यो गर्नलाई भनेपछि हजुरहरूले पालो कुरिदिनु होला। नजिककोहरू ढिलो हुनेहरू रातिसम्म नबस्नुहोस्, भोलिको दिन आउँछ नि। मैले त 2 वर्ष अब अहरात्र यसैमा नै खटेर यसैमा नै लाग्ने मेरो त मैले अठोट गरिसकेको छु। म दसैँ तिहार पनि नबनी हजुरहरूसँगै म रहन्छु। आधा रातसम्म नबसिदिनु होला, हामीले समयमा सुत्नुपर्ने हुन्छ। अहिले मेरो अब सुत्ने बेलामा कहिले 10:30 पौने 11 भएर मै उठ्नु नै कहिले त 4:30 भयो। हजुर 9 बजे सुतिसक्नुपर्छ भन्नुहुन्थ्यो। अब म यहाँ हजुरले भ्याउनु न अहिले ठ्याक्कै 9 बजे त मलाई पौने 9 मै निन्द्रा आउँछ। यहाँ बहिनीहरू छक्क पर्नुहुन्छ। हामीलाई निन्द्रै आउँदैन, दिदीलाई हेर्नु त कस्तो। अनि त्यो निद्रा उठ्दै आँखा यसो गर्दै पनि दिनुपर्छ 9:30-10 बजीसम्म पनि। एकपटक त 10:30 सम्म बसेको हामी। यो त मेरो लागि ठुलो अवसर हो होइन। मलाई यत्रो यहाँहरूले विश्वास गरेर आउनुभएको छ त्यसमा। तर दिदी अब भनिदिनुहोस् न, मेरो एउटा अनुरोध, उहाँलाई राति अबेरसम्म चाहिँ नबसिदिनु होला भन्ने मेरो अनुरोध। 8 बजेपछि चाहिँ मेरो पालो नआउने रहेछ भनेर आफैले बुझेर गइदिनु भएदेखि मलाई पनि 9 बजे सुत्न पाउँथेँ। म त 3 बजे उठ्ने मान्छे, अहिले 3 बजे
कहिलेकाहीँ उठ्यो भने पनि अब कहिलेको निन्द्रा पुग्दैन, फेरि एकछिन प्रार्थना गर्छु र फेरि 1.5 घन्टा निदाउनु परिरहेछ। म 3 बजीदेखि सुत्दै नसुत्ने मान्छे त्यस्तो भएको छ। मेरो अनुरोध हजुरहरूले पालो कुर्दिनु होला। मैले भनेको छु क्लास लिएर 1 हप्ता यो मिलेट भोजन भनेर अहिले त सबैको मुखमा झुन्ड्याइदिएको छ, त्यो खाएर शुद्धिकरण गरेर आउनु होला। आज क्लास लियो, आजै प्रोडक्टमा लाइन यो पञ्चगव्य लिनलाई लाइन नबसिदिनु होला। हजुरले तुरुन्तै लगेर खानुभयो भने त्यसले काम पनि गर्दैन। मैले धेरै पटक भनिसकेको छु मेरै क्लासमा पनि र यहाँ पनि भन्छु, त्यसरी चाहिँ नगरिदिनु होला। जसले टाढोबाट आउनुभएको छ पञ्चगव्य लिएर जानुभयो भने 1 हप्ता नखानु होला त्यसलाई। भनेपछि अब रिजल्टको कुरा गरौँ न दिदी। अब हुन त अहिले तपाईँको आफ्नै अफिसियल फेसबुक पेजबाट पनि हामीले विभिन्न बिरामीहरूको प्रतिक्रिया पनि सुनेका छौँ। अब अहिले कस्तो कस्तो बिरामीको रिजल्ट कस्तो कस्तो आएको छ हाम्रो मिडिया मार्फत, अब जानकारी गराइदिनुहोस् केही। अब मैले त म आफै पनि अहिले छक्क पर्दैछु, यस्तो पनि रोग हुँदो रहेछ र यो भान्सा र पञ्चगव्य प्राकृतिक भोजनको नियमबाट यस्तो पनि रोग निको हुँदो रहेछ। एकजना पश्चिमबाट आउनुभयो, उहाँ चाहिँ म एकदमै इमर्जेन्सी छु भन्नुभयो। के को भनेको मेरो श्रीमतीको अब कलेजो फुट्छ भनेर हस्पिटलले के अरे घोषणा गरिसकेछ। मेरो समय नै छैन मेरो श्रीमतीलाई अब त्यो गर्नको लागि भन्नुभयो। मैले होइन हजुर भोलि क्लासमा आउनुपर्छ र उहाँलाई रोकथामको लागि यो अमृत धारा र यो पुस्तक लगेर पढ्नुहोस्, यो जीवनशैलीको मैले बनाएको प्रोटोकल पढ्नु होला अनि आउनु होला भनेको। होइन मलाई त अहिले चाहियो भन्नुभयो। उहाँको अहिले 3 महिना पुरा भएछ र अहिले हस्पिटलले डिक्लेयर गरेछ कलेजो 1 नम्बर भयो कलेजो भनेर उहाँहरूलाई डिक्लेयर गरेछ। हेर्नुहोस् कलेजो कति छिटो रिकभर भयो। अब त्यस्तै किडनी फेलरहरू मैले मेरै पेजमा राखिदिएको छु, उहाँहरूले नयाँ जीवन पाउनुभएको छ। अरू सबै थोक छोडेर यही भान्सा पञ्चगव्यकै उहाँहरूले सेवन गरेर प्राकृतिक भोजनको नियम पालना गरेर अब क्यान्सर रोगीहरू तपाईँलाई पनि एउटा पठाएँ, छातीको क्यान्सर हो छातीको, अरू त अनगिन्ती कति छ। अब त्यो बहिनी सबैभन्दा मेरो च्यालेन्जिङ बहिनी थियो सीता चौहान। उसको चाहिँ अब स्तनै यत्रो भएको थियो, त्यो 32वटा किमो लगाएर। अनि उसले एउटा पहिलो भिडियो देख्नु बित्तिकै म चाहिँ अब मरे पनि बाँचे पनि लीला दिदीकै प्रोडक्ट खाएर मर्छु भनेर बाँचे पनि भनेर आउनुभएको। 3 महिनासम्म उहाँले यति कष्ट भोग्नुभयो, त्यो उहाँले शरीरलाई गरेको अन्याय निकालिन्जेल अब चाहिँ उहाँको फेरि घाउमा त्यसबाट सुधार हुने सुरुवात भएछ। र अस्ति उहाँले 3 महिना पुग्नु बित्तिकै मलाई कल गर्नुभयो, दिदी अब मलाई भित्री रूपमा सब ठिक भइसक्यो, हेर्नु त किमोको त्यत्रो असर सँगसँगै अब बाहिरी रूपमा केही सजिलो हुँदैछ, अझै मलाई केही उत्पादनहरू चाहिएको छ पठाइदिनु भन्नुभएको छ। उहाँलाई मैले सबै थोक पठाइदिएको छु, घनबट्टीदेखि लिएर गहुँतदेखि लिएर मोहीदेखि लिएर भस्म सबै पठाइदिएको छ, घिउ सबै। अब अरू त्यस्ता नर्मल त अब त्यस्तो सुगर प्रेसर त त्यो त अब कोलेस्ट्रोल टिजीदेखि लिएर थाइरोइडको त अहिले त 15 दिन भान्सा सुधार्नुहुन्छ, सबै गोलीहरू छोडेर आउनुहुन्छ उहाँहरू आफ्नै रिक्समा। त्यति कन्फिडेन्स लेभल बढ्यो होइन, त्यो उहाँहरूकै रिक्समा अहिले उहाँहरूले गर्नु के अरे आफैले नै गोली छोड्दै आउनुहुन्छ। मैले मेरो लाइभ भिडियोमै राखिदिन्छु। अब त्यस्तो कलेजोको समस्याहरू, किडनीका समस्याहरू अब यति चाहिँ कि जसले डायलिसिस गरेर चाहिँ अब अत्यधिक नै भोजन बिगार्नु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ अलिकति सुन्निएको खुट्टा सुन्निएकोहरूलाई चाहिँ म यही मिडिया मार्फत भन्छु, किडनीको लागि कलेजो भन्दा पनि किडनी ढिलो रिपेयरिङ हुँदो रहेछ। त्यसको लागि हजुरहरूले तातो पानीमा डुब्ने व्यवस्था अथवा स्टिम लिने व्यवस्था चाहिँ गरेर आउनु होला। यहाँ जसले डायलिसिस गर्दै हुनुहुन्छ, खुट्टा सुन्निएको छ, अनुहार सुन्निएको छ, हात सुन्निएको छ भने त्यस्ता बिरामीहरूले चाहिँ तातो पानीमा डुब्ने घाँटीसम्मको विश्वरूप रोय चौधरीको हट वाटर इमल्सन भन्छ त्यसको व्यवस्था अथवा स्टिम लिएर त्यो चाइनिज एउटा त्यो भित्र छिर्ने यतिसम्मको हुन्छ नि त्योबाट बाफ लिने त्यो व्यवस्था गरेर मात्रै पञ्चगव्य लिन आउनु होला हजुरहरू किडनी रोगीले। र किडनी रोगीले अनिवार्य सिस्नोको जुस अथवा मकैको जुङ्गाको काँडा बनाएर खानुपर्ने हुन्छ किडनी रोगीले। कलेजो त हाम्रो सबैभन्दा अब यो यसलाई यङ्गेस्ट अर्ग्यान अथवा ग्ल्यान्ड भनिन्छ, सबभन्दा छिटो रिकभरिङ हुने निको हुने अङ्ग पनि कलेजो हो। र रोग लाग्दा पनि पहिला कलेजो अशक्त हुन्छ र
अरू अङ्गहरू बिस्तारै अशक्त हुँदै जान्छ। रिकभर हुँदा पनि पहिला कलेजो फर्स्टमा रिकभर हुन्छ अनि अरू अङ्गहरू बिस्तारै रिकभर हुन्छ। यो हाम्रो चाहिँ 3 महिनाको कोर्स हो। हजुर 3 महिनाभरिमा काटिदिनु। 3 महिना चाहिँ अब सामान्य बिरामीहरूले, असामान्यले चाहिँ 3 महिना खाने, फेरि 15 दिन ग्याप गर्ने, 2 महिना केही सेलेक्टेड प्रोडक्टहरू यी पञ्चगव्यकाहरू चाहिँ खानुपर्ने हुन्छ। अब यसरी 3 महिना कम्प्लिट हुँदै निको हुँदै आउनेहरू त सङ्ख्या त कति छन्। अब अरू प्रक्रियामा हुनुहुन्छ र अरू रोगहरू त अब मैले भनिहालेँ। एउटा दाइको मैले पेजमा पनि राखेको थिएँ, यत्रो कुहिएको घाउ लिएर आउनुभएको थियो। मैले त्यो पेजमा पनि ल हजुरहरूको 100% रिस्क भनेको थिएँ। आज पनि उहाँ 2टा प्रोडक्ट लिन आउनुभयो, बिरामी राम्रो हुनुभयो। यत्रो घाउ छातीमा कुहिएको वाइफाईबाट त्यो के अरे उहाँलाई राम्रो भयो र महिना दिन नभए उहाँ गाउँ पुग्नु भएको। अब एकजना कलेजोको बिरामी बहिनी, गिरी बहिनी, अनि उहाँको चाहिँ त्यो घाँटीमा यत्रो ट्युमर पलाएको बहिनी। अब उहाँको पनि मैले अनुभव राखिदिएको छु। उहाँ त त्यो डिटक्सिफाई, उहाँलाई त्यो पखाला चल्नलाई शरीरले काम गर्ने बेलामा, जब प्रोडक्टले काम गर्ने बेलामा उहाँ पुरै जो समर्पित भएर आउनुभएको छ, उहाँहरूलाई छिटो रियाक्ट गर्छ यो पञ्चगव्यले। उहाँ त 1 घन्टा लगभग उहाँ पुरै बेहोस अवस्थामा पुग्नु भएर पुरै हात खुट्टा चिसो भएर अनि उहाँ फेरि 1 घन्टापछि बौरिनु भएको थियो। त्यहाँसम्म बनाउँछ। यहीँ आएर होइन, यहाँको प्रोडक्ट लगेर खानुभयो। उहाँलाई 4-5 वटा हस्पिटलले बिदा दिएको हो। बिदा दिएको अब सकिँदैन भनेर। अब उहाँको मन इच्छाले खुवाउने कुराहरू खुवाउनुहोस्। उहाँ अब उहाँको अब अन्तिम अवस्थामा पुग्यो भनेर अब पठाएको व्यक्तिलाई यहाँ आउनुभयो। पहिलो दिन उहाँ बस्न पनि सक्नु भएन, एकदमै इमर्जेन्सीमा आउनुभएको थियो। उहाँलाई केही प्रोडक्ट दिएर पठाएँ, त्यही प्रोडक्टले नै उहाँलाई राम्रो भयो। पछि त्यो उहाँलाई त्यस पछाडि चाहिँ अनि 2-3 दिन पखाला चलेछ, 16 पटक पखाला चल्यो। अनि उहाँ नयाँ जेस उहाँको अब भित्री अङ्गहरू नयाँ भयो। अब अरू लिभरको क्यान्सरदेखि लिएर अब लिभरको सिरोसिससम्मकै कुराहरू पनि राम्रो भइरहेछ। अरू सामान्य सिस्ट ट्युमरहरू त कति, गाँठा गुठीहरू त कति निको भएको त मैले पेजमै राखिदिएको छु। सबै यहाँ पलाएको त्यो मासुको डल्लाहरू, मासुको पोकाहरू, त्यो त अरू त सामान्य हो। पाइल्स निको भएको हिजो राखिदिएको छु। एउटा बहिनीको पाइल्स यत्रो मासु पलाएको निको भएकोहरू। अब हार्टको बिरामीहरू चाहिँ कतिजना निको भएकोहरू त मैले आफ्नै पेजमा राखिदिएको छु। र मै अचम्ममा परेको छु, अहिले यस्तो पनि रोग हुँदो रहेछ र यो पनि भान्सा सुधारबाट चाहिँ निको हुँदो रहेछ। भान्सा नसुधारेसम्म कुनै पनि रोग निको हुँदैन। भनेपछि हजुरलाई पनि नयाँ सिकाइ भयो यहाँको रिजल्टले। कति हो कति होइन, यस्तो चमत्कारै भयो। यस्तो चमत्कार भनेपछि तपाईँले यो धेरैको अब अहिले उद्धार पनि गर्नुभएको छ। धेरै तपाईँसँग 100 हजारौँ कति पुगे। अहिले त तपाईँलाई कोही भेटे भने, देखे भने पनि नयाँ जीवन पाएकाहरू त आएर झम्टिँदै रुन्छन्, दिदी भन्छन्। अघि हामी आउँदा पनि एकजना लमजुङदेखि कता झापाबाट प्लेन चढेर आउनु भएको रहेछ होइन, उहाँ पनि रुँदै हुनुहुन्थ्यो। हजारौँ बिरामीहरू नयाँ जीवन पाएर लीला दिदीलाई सम्झेर त्यो भिडियो हेर्दै रुनु हुँदो रहेछ। अब अहिले यहाँ आउने जति त उहाँहरूको दिनचर्या नै मेरै मात्रै भिडियो हेर्ने क्या। अब त्यो त हजुरले नै गरिदिनु भएको नि, मेरो भाइ राजाले नै हो सबै गरिदिने होइन। त्यस्तो बनाइदिनु भयो भिडियो र त्यतिखेरको बोली पनि त्यही अनुसारको निस्क्यो भन्नु पर्यो। अब त्यो बोलीबाट नै उहाँहरू चाहिँ मन्त्रमुग्ध हुनुभयो। अब यो मैले त धेरै पटक समयको माग हो, आयो। अब सबैले शरीरलाई माया गर्न थाल्नुभएको छ। सबभन्दा खुसीको कुरा शरीरमा लगानी गर्न थाल्नुभएको छ। त्यो लगानी पनि कति पर्ला र म्याक्सिमम सामान्यलाई चाहिँ 10-15 हजार, अलिकति त्योभन्दा अलिक क्रोनिकलाई 25-30 हजार, त्योभन्दा मेजर क्रोनिकलाई 40-50 हजार खर्च हुन्छ। त्यति नै हो। शरीरलाई लीला दिदीकोमा आएर उपचार गर्नेको बढी भनेको 40-50 हजार खर्च हुन्छ, बढी म्याक्सिमम सबभन्दा बढी भनेको त्यो हो। अब अघिको त्यो झापाको बहिनीले अब कति लानु भयो ल, 13-14 हजारको सामान। अब तलबाट भोजन लानुहुन्छ, उहाँलाई 3 महिनालाई सारा कुरा दिँदाखेरि 13-14 हजारको, जबकि उहाँले गोली नै 16 वटा खानुहुन्छ। 16 वटा
अब त्यो बिस्तारै छोड्नु होला भनेर उहाँले छोरा लिएर आउनुभएको थियो। म अब त्यो गोलीले नै उहाँ चाहिँ अब पुरै मान्छे अब मानसिक रूपमा नै कति अब खानपिनले नै असन्तुलन हुँदो रहेछ। छोरा लिएर आउनुभयो, आमा छोरा मुडेर आउनुभएको रहेछ, देखिहाल्नुभयो। क्यान्सर रोगी यहाँ बसेको मैले आज दिन्न भन्दा पनि ढोगेर बस्नुभयो, लिएर जानुभयो। अहिले त हामीले त्यसरी बोन्ड गराउन थालेको छौँ र यो लेभलमा आइपुग्नलाई अब समयले भनौँ होइन, हामीलाई अब यो दिन आउनै पर्थ्यो होला। प्रयास मिडियाको त अब कति ठुलो हात छ। अब जसले चाहनु भएको छ, इच्छा गर्नुभएको छ, त्यो पीडा नि कस्तो लाग्छ कि भाइ। हिजो पनि किडनी रोगीहरू, कलेजोको रोगीहरू, यस्तो छोरा मान्छेहरू पनि, यस्तो पुरुषहरू पनि रुनुहुन्छ क्या भाइ। उहाँ त्यो पीडाले नि त्यसरी रुनुहुन्छ। र मेरो अनुरोध, यो शरीरलाई त्यो पीडामा नपुर्याउँ। प्राकृतिक आहार विहारबाट, प्राकृतिक भोजनको नियमबाट भगवानले सृष्टि गरिदिनु भएको धरती माताबाट आउने सिजनका खानेकुराहरू मिलाएर खाइदिनु होला। र यी भित्री अङ्गले कहिले पनि स्वाद र शरीरले नपचाउने कुरा माग्दैन। शरीरलाई माया गरौँ भन्ने मेरो चाहिँ एकदमै यो 2081 सालको विजय दशमीको मेरो सम्पूर्णलाई शुभकामना। शरीरलाई माया गरौँ र यो असोज महिनाभरि मेरो चाहिँ विशेष अनुरोध, फलाहार, जलाहार, फलाहार, रसाहार, जुसाहार र अन्नाहार गरौँ भन्ने मेरो चाहिँ अनुरोध। शरीरलाई माया गरौँ हजुर, एकदमै विशेष अनुरोध। यो 1 जुनीमा एकपटक पाइन्छ, अब अर्को जन्म त कहिले पाइएला र यसलाई स्वस्थ बनाएर 100 वर्षसम्म आनन्दले शरीरलाई चाहिँ प्रयोग गरौँ, राम्रो कर्ममा लगाउँ र भोलि आनन्दको मृत्यु रोजौँ भन्ने मेरो चाहिँ अनुरोध। अब हजुरसँग हजुरको सुन्नु होला, हजुरको यो कर्म जन्म भन्दा पनि मृत्यु आनन्दको होस् र मोक्ष प्राप्तिको बाटोमा लागौँ हजुर। अब तपाईसँग पञ्चकव्य उत्पादनहरूको के छ? अहिले माग धेरै छ, उत्पादन कतिको बढेको छ? अब तपाईँका अहिले त हजारौँ तपाईँले दिनमा क्लास लिनुहुन्छ, प्रत्यक्ष 2-3 जनाले, 200-300 जनाले चाहिँ यहाँ क्लास लिन्छन्। तपाईँको फेसबुक लाइभ मार्फत संसारभरि सबैले हेर्छन्। कति बेला त तपाईँको यहाँ नआइकन तपाईँ क्लासबाट पनि उहाँहरूको रोगलाई तपाईँले चाहिँ कम गराउनु भएको छ एकदमै होइन? अब अहिले तपाईँसँग पञ्चकव्य उत्पादनहरू कतिको छ, पुगेको छ कि छैन? अहिले पर्याप्त छ, पर्याप्त छ अहिले एकदमै। गहुँतहरू पनि पर्याप्त छ, अर्कहरू पनि, अब प्रत्येक रोगै पछिको अर्क पनि आएको छ। अब हाम्रो पहिला म 1 जना भाइबाट गर्थेँ, त्यस पछाडि 2टा भाइ पुर्याएँ, त्यस पछाडि 3टा, अहिले त 4वटा 5वटा 6वटा 7वटा कतिवटा गौशाला जोडिसक्नु भयो। तर अब त्यति गर्दा गर्दै पनि 1-2वटा कुरा चाहिँ पुग्दैन। अब यो परमपिता परमात्मा गौमाताकै यो परीक्षण पनि हो कि अहिले मसँग अब मञ्जन छैन, फेरि मञ्जन सक्यो। एकपटक भस्म यति अभाव भयो, भस्मको महत्त्व पनि सबैले थाहा पाउनु भयो। अनि भस्म अहिले पर्याप्त छ, फेरि अहिले मञ्जन छैन। अब यो आँखामा लाउने र कानमा लाउनेको डिमान्ड यति हाई छ। हजुरहरूलाई म यो अनुरोध गर्छु, यो आँखामा लगाउने जुन नेत्र जल, दिव्य जल भन्छौँ, त्यो बनाउने भनेको मात्रै कोजाग्रत पूर्णिमा, हाम्रो अब दसैँको अन्तिम दिनको पूर्णिमा छ नि, त्यो शरद पूर्णिमा अथवा कोजाग्रत पूर्णिमा भनिन्छ, त्यो तिथिमा मात्रै बनाउनु पर्छ त्यो दिव्य जल। त्यो जहिले पाए त्यसले मिल्दैन नि भाइ। अनि कर्ण जल पनि त्यसरी नै तिथि हेरेर अक्षय तृतीयाको दिन बनाउनु पर्ने हुन्छ। अब जति थियो भाइहरूले स्टक गरेर राख्नुभएको त्यो सबै सक्यो। अब दाङको भाइ प्रेम भाइसँग अलिकति छ अरे, त्यो फिल गर्ने बोतलै छैन हामीसँग, बट्टै हुँदैन नेपालमा, त्यो पाइँदैन, बाहिरबाट मगाउनु पर्छ। अब यो नासिकाको बोतल पनि नेपालमा बन्दैन, इन्डियाबाट आउनुपर्छ। कति कुराहरू राम्रो खालको फुडेबल बोतलहरू त्यसरी नै आउनुपर्ने हुन्छ। र अहिले भाइहरूले अब मैले अब अरू पनि गौशाला जोडेँ। अब यी पञ्चगव्यका सामानहरू धुलोदेखि लिएर घनबट्टी, अर्क, गहुँत, यी कुराहरू, यो तक्रसुदा, मोही जुन आरोग्य मोही भनिन्छ, यी कुराहरू, धुलोहरू, यी चाहिँ अभाव छैनन्। अब अरू यी दिव्य जल चाहिँ मैले भाइहरूलाई यो पटक चाहिँ 5-10 हजार पिस बनाउनु है भनेको छु। अब थोरै नबनाउनु। जसले लगाउँदै हुनुहुन्थ्यो उहाँले राम्रो रिजल्ट निकाल्नु भएको छ। अब अहिले त्यसको अभावमा नासिका लाउनु भनेको छु मैले। अनि यतिसम्म एउटा हङकङको बहिनीले रिजल्ट निकाल्नु भयो। उहाँले चाहिँ नासिका घृत
जुन उहाँको चाहिँ स्तनभरि गाँठै गाँठा थियो त्यो नासिकालाई मैले मेरो लाइभमा पनि राखिदिएको छु पानीमा राखेर नासिकालाई पानीमा राख्ने तातेपछि त्यसलाई हल्का मनतातो भएपछि स्तनको त्यो निप्पल समात्ने अनि त्यही घिउ चाहिँ मजाले त्यो गाँठा भएको ठाउँमा नासिका घृत लगाइदिनु भयो उहाँले र उहाँको एकापट्टिको पुरै त्यो गाँठागुठी सक्यो अरे त्यस्तो है अर्को उहाँको चाहिँ पाठेघर उहाँको युट्रस पाठेघर 4 भएर त्यहाँ चाहिँ के अब अहिले त महिलाहरूको के त्यहाँ जम्छ नि त त्यो 4 थियो अरे अनि मैले यही लाइभमा भिडियो मार्फत त्यो चाहिँ मूत्रद्वारमा मलद्वारमा कानमा आँखामा नाकमा नाभिमा 6वटा ठाउँमा लाउनु मिल्छ भनेको थिएँ उहाँले त्यो तताएर मनतातो भएपछि उहाँले चाहिँ त्यो मूत्रमार्गमा पनि लाउनु भयो लाउँदाखेरि उहाँको त्यो युट्रसभित्र भएको 4 सबै निस्केर त्यहाँको पनि समस्या समाधान भयो हेर्नु त है भनेपछि त अब यो जाडोमा नासिका घृतको त अझै धेरै माग बढ्छ त्यो त अब नासिका घृतले त अस्ति 2 दिन अगाडि 27 दिनमा ब्रेन ट्युमर भएको छोरा नर्मल बनाउनु भएको त अब त्यो बाबुको भिडियो आउँदैछ है ब्रेन ट्युमर उहाँले हस्पिटललाई च्यालेन्ज दिएर आउनुभएको रहेछ त्यस्तो हस्पिटललाई च्यालेन्ज दिएर आउनुभएको त कति छन् मुटु रोगीदेखि लिएर कलेजोको किडनीको फोक्सोको क्यान्सर पुरै निको हुनुभयो एकजना भाइले नै अस्ति नै त्यो धुप लिन आउने बहिनीको बुवा पुरै राम्रो भएर अस्ति छोरा आएर भनिसक्नु भनेपछि यहाँ अब त्यति म अर्को प्रसङ्गमा लागेँ है हजुरले फिजिकल हेल्थको जस्तै अब क्यान्सर भयो अन्य विभिन्न रोगहरू फिजिकल हेल्थको बारेमा त हजुरले सम्पूर्ण कुराहरू राखिरहनु भएको छ हाम्रो भिडियो मार्फत होइन तपाईँको अब मेन्टल हेल्थ पनि अर्को अहम विषय पनि हो नि त मान्छेको लागि त मेन्टल हेल्थको बारेमा पनि अहिले धेरै मान्छेहरू मेन्टल हेल्थले पनि धेरै पीडित हुनुहुन्छ होइन युवा पीडा अझै बढी छ यसमा चाहिँ यो बारेमा पनि तपाईँलाई केही जानकारी छ भने युवा पिँढीलाई केही सहज हुने गरी केही कुराहरू यसको बारेमा पनि राखिदिनु न हजुरले स्वस्थ हुनु भनेको फिजिकल्ली मात्रै होइन नि भाइ मेन्टल्लीबाट सुरु हुन्छ भाइ स्वास्थ्य त मेन्टल्ली रूपमा स्वस्थ हुनु त आहार विहार त शुद्ध हुनै पर्यो भाइ मैले कतिजनाको राखिदिएको छ मरौँ भनेर जुन मानसिक रूपमा उहाँहरू हारेर आउनुभएकोहरूले पनि नयाँ जीवन पाउनुभएको त मेरो पेजमा राखिदिएको छु त तपाईँ स्वस्थ बिरामी हुनु भनेको यो शरीर मात्रै रोगी होइन नि भाइ हजुर मानसिक रूपमा आध्यात्मिक रूपमा फिजिकल्ली मेन्टल्ली स्पिरिचुअली सबै रूपमा रोगी हुने हो नि भाइ रोग लागेपछि त स्वस्थ हुनु नै पहिला त मेन्टलबाट आउँछ भाइ त्यो बनाउने सबै नै हजुरको भोजन हो भोजनबाट नै मन बुद्धि बन्ने हो हजुरको शरीर बन्ने हो भौतिक शरीर अनि हजुर शान्त हुने अथवा त्यो हजुर एग्रेसिभ हुने हजुर त्यो विक्षिप्त हुने मानसिक रूपमा सबै हुने त भोजनबाट आउने हो नि अब त्यसको लागि त पहिलो स्टेपमा त प्राकृतिक आहार विहारको नियम भोजन पालना गर्नुपर्ने हुन्छ भोजन नै हाम्रो प्राकृतिक हुनु पर्यो अब त्यस जो मेन्टल्ली विक्षिप्त हुनुहुन्छ उहाँहरूलाई छ त हाम्रा यी भोजनहरू नासिका घृत लेखेर ब्राह्मी घनबट्टीदेखि लिएर अन्य भोजन अब पेट ठिक भएपछि त मेन्टल्ली मान्छे ठिक हुँदैन त मेन्टल कहाँबाट खाएको भोजन दिमागमा त जाँदैन पहिला त सबै रोगको मूल के अरे स्थान नै यो पेट हो पेट शुद्धिकरण गरेपछि त मान्छे मेन्टल्ली फिजिकल्ली स्पिरिचुअल्ली सबै एङ्गलबाट ठिक भइहाल्छ नि त आहार विहार नै हो भनेपछि मेन भनेको आहार विहारबाट मेन्टल हेल्थ प्लस फिजिकल हेल्थ दुईटै नै पर्यो स्पिरिचुअल्ली सबै जोडिने दिदी अब जस्तो अब हजुरले आफ्नो किचनमा भान्सामा भनौँ न पकाएको भिडियोहरू पनि लाइभ गर्नुहुन्छ फेसबुक पेज मार्फत राखिदिन्छु होइन केहीले कमेन्ट गर्नुहुन्छ कस्तो यो भैँसीलाई गाई भैँसीहरूलाई अथवा वस्तुलाई पकाए जसरी कुँडो पकाए जसरी त हामी त खान सक्दैनौँ एक बारको जुन यो हामी त मिठो बनाएर खान्छौँ भन्ने खालका कमेन्ट नै आउँछन् होइन के भन्नुहुन्छ अब त्यस्ता व्यक्तिहरूलाई हजुरले त हुन त त्यस्तै गर्नै पर्छ खानुस् यसरी नै भनेर कसैलाई तपाईँले अब भनौँ न ग्यारेन्टीका साथ यो खानै पर्छ नखाइ हुँदैन त भन्नु भएन करकाप गर्नुभएको छैन कि त्यस्ता अबुझ पनि आउनुहुन्छ होइन यहाँ आउने भनेको त धेरै अब त बुझेरै आउन थाल्नु भएको छ अब त मलाई धेरै बुझाउनै पर्दैन किनभने जति पनि आउनुहुन्छ यो मेरो पेजमा र प्रयास मिडिया हेरेरै आउने हो अब त्यो भन्नेहरूलाई मैले तयारी पनि त देखाएको छु नि त पहिला पानीमा उसिन्ने यदि खोले भयो भने
झोल धेरै नहाल्ने हो दाल बनाउने नि त मैले भनेको छु त गर्मी महिनामा मुङ र मुसुरीको उमारेको दाल खाने दाल छुट्टै बनाउने तरकारीमा थोरै पहिला पानी हाल्ने त्यो त उसिन्नै पर्छ जब तेल डढाउनुहुन्छ मसला डढाउनुहुन्छ प्याज लसुन पकाउनुहुन्छ टमाटर पकाउनुहुन्छ त्यो त हाम्रो शरीरको लागि विष नै हुने हो र भैँसीलाई खोले भन्नेहरूलाई मैले लास्टमा यति तेल हालेर अदुवा लसुन टमाटरहरू हालेर मसलाहरू हालेर प्याज टमाटर लगाएर तयारी बनाएको तरकारी पनि त देखाएको छु नि अब जसले खोले भन्नुहुन्छ भने उहाँहरूलाई मैले हिजो लाइभ भिडियोमा चाहिँ राखिदिएको छु जसको पेटमा कब्जियत छ भने उहाँहरूलाई यो उहाँहरूको जिब्रोमा यति बाक्लो पहेँलो र सेतो लेयर हुन्छ त्यो जिब्रोले प्राकृतिक भोजन मिठो लाग्दैन जसको पेट यहाँ साफ हुन्छ कब्जियत हुँदैन सानो आन्द्रा ठुलो आन्द्रा कलेजो सबै सफा छ उहाँहरूलाई प्राकृतिक यो भोजन जुन मैले बनाएको यो अमृत भोजन कति मिठो हुन्छ कति मिठो हुन्छ मलाई त कहिले बिहान हुन्छ र त्यही भोजन खाऊँ कहिले बेलुका हुन्छ र त्यही तरकारी र मिलेट भोजन खाऊँ हुन्छ अब जसलाई मिठो लाग्दैन नखानुस् न हजुरहरूले मिठो खानु तर मेरो अनुरोध जिब्रोले मात्रै मिठो खोज्छ यी हाम्री भित्री अङ्गहरूले खोज्दैन यो शरीर चल्ने भनेको रसले हो ड्राई र फ्राईले होइन किचनमा ड्राई र फ्राई र चिकन पाक्छ भने भान्सा रसोई घरमा भोजनालयमा रस तयार हुन्छ जुन रसबाट नै हाम्रो शरीरको रस रगत मांसपेशी बोसो हड्डी बोनम्यारो शुक्र धातु ओज र तेज धातु बन्छ अब हजुरले मिठो छिट्टो इन्स्ट्यान्ट खाएर यता 100+ रोगको यात्रा बनाउने मल बनाउने कुवाएर सडाएर मल बनाउने कि खानेकुरा पचाएर अष्टधातु बनाउने यो मैले कतिवटा मिडियामा बोलेको छु यो हजुरहरूकै हातमा छोडिदिएको छु जसले शरीरलाई माया गर्नुहुन्छ शरीरलाई रस दिनुहुन्छ अष्टधातु बन्छ यात्रा सकिन्छ मिठो खानेहरूले खानु होला हजुरले ड्राई फ्राई तेल जुनसुकै तेल प्राकृतिक अप्राकृतिक सबै खाइदिनु दिदी अब हजुरलाई धेरैले डक्टर पनि भन्छन् कि हैन डक्टर अब एउटा तपाईले एउटा मिडियामा अन्तर्वार्ता दिनुभएको रहेछ त्यहाँ टाइटलले डाक्टर लीला श्रेष्ठ पनि लेखिएको देख्यौँ हामीले हैन खास अब कोही पढेर डक्टर लेख्छन् तपाईँ अब पढेरै डक्टर बन्नुभयो कि आज तपाईँले धेरैले भगवान् भनेर पनि यहाँ ढोक्छन् पनि के भन्नु छ दिदी यो विषयमा म भगवान् पनि होइन म डक्टर पनि होइन म वैद्य पनि होइन अब हाम्रो चाहिँ गव्य सिद्ध भनेर भनिन्छ पञ्चगव्य पढ्नेलाई हजुर गव्य सिद्ध म त्यो रूपमा म कम्प्लिट गव्य सिद्ध पनि होइन किन मैले यता मेरो उत्पादनतिर मेरो ध्यानै गएन अब उत्पादन प्लस यो चिकित्सा गर्ने कम्प्लिट होला म गव्य सिद्ध पनि होइन म एउटा प्राकृतिक जीवनशैलीमा पञ्चगव्य खाएर भान्सा सुधार गरेर स्वस्थ हुने हो र मैले 6-7 वर्षको मेरो अध्ययनले र मेरा गव्य सिद्ध भाइहरूको गुरुहरूको सङ्गतले यसरी गर्दै जाँदा यस्तो हुँदो रहेछ भन्ने कुराहरू ज्ञान सिकेँ अब आफूले पनि केही अध्ययन पनि गरेँ अब युट्युब र गुगलले पनि अहिले त कति सिकाउँछ त्यो पनि गरेँ र मेरो शरीरलाई नै मैले त धेरैलाई भनेको छु मेरो ल्याब यही शरीर यो खाँदा ठिक हुन्छ कि यो खाँदा हुन्छ कि भन्दै गर्दै ल्याउँदा अहिले यसरी यो तरिकाले चल्दाखेरि चाहिँ मेरो शरीरको शुद्धिकरण भयो अनि मैले बनाउनु पनि मलाई अब सबै आउँदैन यो पञ्चगव्यको मैले केही सिकेँ र त्यो सिक्न जानलाई पनि हामीले पाएनौँ र केही मैले गव्य सिद्ध भाइहरूबाटै सिकेको म मात्रै एउटा अभियन्ता हो म जानकारी गराउँछु म अभियन्ता मात्रै हो म एउटा राम्रो स्वास्थ्य सम्बन्धीको टिप्स दिने उहाँहरूलाई स्वस्थ बनाउने मेरो पहिलो मन्त्र नै भोजन हो भान्सा अब भान्साको केसमा र भोजनको केसमा चाहिँ त्यसलाई चाहिँ त्यसमा चाहिँ म एउटा यो भोजन तयार गर्ने र खाने कसलाई के खाने कतिखेर के खाने भन्ने कुरामा चाहिँ मैले एउटा अब्बल दर्जामा आफूलाई त्यसमा चाहिँ मलाई साबित गरेको छ म डाक्टर नभनिदिनु होला म भगवान् पनि होइन भगवान् त गौमातालाई राखिदिनु तपाईलाई आएर यहाँ जति पनि आउँछन् हजुर त भगवानै हो हाम्रो लागि नयाँ जीवन दिनुभयो भन्छन् दिदी अब भन्नेले भने त तपाईसँग सर्टिफिकेट पो छैन त तर अब भन्नेले तपाईलाई डाक्टर उहाँहरूले त्यो भाव राख्नु त कुन ठुलो कुरा भयो त देख्नुभयो होला त्यो एङ्गलले होइन र यहाँ आएर म क्लासमा भनिदिन्छु त म एउटा सामान्य व्यक्ति हो मसँग यही एउटा ज्ञानकै कारणले मलाई हजुरहरूले अहिले एउटा अब अब्बल भन्दा पनि अब हजुरहरूले अलिकति उसमा अलिकति माथिल्लो लेभलमा राख्नु त्यो लेभलमा नराखिदिनु म एकदमै
म सामान्य लेभलको व्यक्ति हो। म कुनै पनि हाई फाई त्यो गर्ने मेरो कुनै पनि तडक बडक पनि हुँदैन। म एकदम जहिल्यै सिम्पल लिभिङको व्यक्ति हो। सिम्पल लिभिङ हाई थिङ्किङ। हजुर थिङ्किङ चाहिँ अब त्यो चाहिँ भगवान्ले फेरि मेरो सकिसकेको दिमाग फेरि यस्तो बनाइदिनु भयो। यसमा त अब परमपिता परमात्मा गौमाता प्रकृति माता मेरो भान्सा मेरा ऋषि महर्षि गुरुहरूले दिनुभएको ज्ञान त त्यो त कति अद्भुत छ यो शरीर बनाउनको लागि। दिदी अब तपाईँको हुन्छ नि हामीले सुरुमा अन्तर्वार्ता लिँदा भन्दा अझै तपाईँको फेसमा हुन्छ नि चमकता अझै धेरै के तपाईँ त अझै त्यो चमकता बढ्दै गएको छ। तपाईँ उमेर बढ्दै गएको छ। अब नजिक 60 वर्ष पुग्नु लाग्नुभयो होइन कि पुग्नु भएको छैन? अब 58 लाग्दैछु मङ्सिरबाट। अब यो 58 वर्षको उमेरमा पनि अझै तपाईँको अनुहारमा चमकता भनेपछि यो खानपिनकै रिजल्ट होइन सब? एकदम। एक त सोच पनि हो, खानपिन हो, फेरि अहिले कर्म त्यस्तै दिनुभएको छ नि त। यो दिनभरि कर्ममा बस्दा म आफूलाई नै बिर्सिन्छु। म कुनै त्यो नराम्रो कुरामा मेरो ध्यान जानु त्यो नराम्रो खानपिनमा नराम्रो कुरामा नराम्रो विचारमा दिनभरि उहाँहरूसँग रमाउँछु। टक्क मेरो कर्म सक्छु जाने हो, आरामले आनन्दले सुत्ने हो। यो तनाव मुक्त विभिन्न तनाव सारा संसारको नचाहिँदो तनाव बोक्दा जो आउनुहुन्छ यहाँ रोगै छैन भनेर उहाँहरूलाई एकदमै दिमागी रूपमा उहाँहरूलाई त्यो क्लियर गराएर पठाउँछु। एउटा कर्मले दिएको पनि होला। अब मेरो खानपिन त्यही हो, टाइममा म अघि घाम नअस्ताइकन भोजन गर्छु। अस्ताउन आँट्यो भने पनि अगाडि नै खाने हो। खानु र सुत्नुमा मेरो 4 घन्टाको लगभग डिफ्रेन्स हुन्छ, 4-5 घन्टाको। अब बिहान उठेर त्यही हो प्रार्थना गर्ने त मेरो दैनिक छँदैछ, आफ्नो दैनिकी। यो कर्मले नै रहेछ भाइ। अब यो कर्म शुद्ध भएपछि अब खोइ त्यतिकै आएको होला। अब आफूलाई त मेरो त 1 मिनट पनि टाइम मेरो आफ्नो लागि चाहिँ छैन। यसरी बाँच्न पाउँदा नै होला भाइ। अब यो अवसर दिनुभएको प्रयास मिडियाको प्रेम भाइले नै हो। थकाइ तपाईँलाई लाग्दैन? मलाई लाग्दैन भाइ। यसरी बसिरहनु भएको छ, ढाड दुख्ने यतात्यता कहीँ नो कतै पेन छैन भाइ। त्यो सबै कष्टबाट म मुक्त भएर पार भइसकेको भाइ। त्यो छैन। हुन्छ दिदी, अब लगभग अन्तिममा पनि छौँ हामी। अब बडा दसैँको यो एकदमै मुखैमा छौँ हामी। अब तपाईँले दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ थोरै भनिदिनुहोस् अनि हामी छोड्छौँ। अनि अब दसैँमा मैले त काटमार पनि छोडिसकेको छु। अन्डा फुटाउनु पनि अब त्यो पहिला गरिन्थ्यो। हामी त एक नेवार भनेर अब जातिले चाहिँ बढी अब नेवार बिग्रे भोजले भन्थे, त्यसैमा मस्त नै थिएँ म पनि पहिला। अब ती कुराबाट म अहिले मुक्त भएको छु भाइ। अरूलाई त म भन्दिनँ, म चाहिँ मुक्त छु। अब अहिले त्यही हो पूजापाठ गर्ने हो। अब अहिले मैले न दसैँ न तिहार यो यतिकै 2 वर्ष अनवरत यसरी नै गर्ने र सबैलाई निरोगी नेपाल, सबैलाई निरोगी बनाउने र समृद्ध नेपाल। अब सबै फेरि हामी कृषिमा लागौँ, गौमाताको सेवा गरौँ, नन्दी महाराजको सेवा गरौँ र हाम्रो फेरि सम्पूर्ण वैदिक प्रणालीमा सनातनी प्रणालीमा फर्क्यौँ भन्ने मेरो चाहिँ सबैलाई अनुरोध हो। अब त्यो सँगसँगै आहार विहारलाई शुद्ध गरौँ। धरती माताबाट दसैँको टिकाको दिनसम्म टिकाको दिन चाहिँ अब मैले चाहिँ नवमी छ होला भनेको मलाई त्यो तिथि हेऱ्यौँ न, अष्टमी र नवमी यो पटक एउटै रहेछ। अघि आएर हामीलाई अष्टमीको दिन पनि क्लास र सेवा चाहियो भने अनि पो तल शङ्कर भाइले यो पटक त एकै दिन छ दिदी, कता अष्टमी नवमी। अब भोलि पनि म एकछिन बाहिर हुन्छु सप्तमीमा, अनि आएर फेरि सेवै दिने हो। अब दसैँको दिन त टिका लाउने हो होइन। अब सासू आमा यहीँ हुनुहुन्छ, उहाँको हातबाट अब टिका लाउने आशीर्वाद थाहा। हजुरले टिका लगाइदिनु न, कोही आउनुभयो भने? सासू आमा हुनुहुन्छ त म लगाइदिन्न अहिले, उहाँले नै लगाइदिनुहुन्छ। हाम्रो चलन चाहिँ त्यस्तो छ। आफू तल्लो उमेरकोलाई पनि लगाइदिनुहुन्न तपाईँ? अब मा हुनुहुन्छ, माले लगाइदिनुहुन्छ। माको सिकापछि अब हामीले गर्ने हो। अब त्यही हो मेरो त खानपिन नै। मैले त स्याउ भित्रिएको छु। दसैँमा भने त्यस्तो नयाँ चिज खाने केही हुँदैन तपाईँको? चाडबाडमा मिठो मसिनो खाने भन्छ नि, तर तपाईँको सधैँ खाए जस्तै हो? सधैँ हो, मिलेट भोजन गर्ने हो। मिलेटको म चाहिँ नरिवल र बदामको खिर बनाएर खान्छु। आज पनि खाएको हो। हजुर। अनि नरिवल र बदामको। अब अर्को गौमाताको दुध त पाइँदैन, खिर खाने हो। भोलि पनि हाम्रो त्यही भोजकै क्रममा हामी चाहिँ भाइकोमा जाँदैछौँ। एउटा भाइकोमा बिहानको भोजन ग्रहण गर्छ, त्यहाँ पनि हाम्रो खिर हुँदैछ। हामी चाहिँ खिर खान्छौँ। अनि मेरो त घरभरि इस्कुस छ। अब अर्घाखाँचीबाट आएको गौमाताको मलमूत्र लगाएको इस्कुसको अचार खाने, इस्कुसको तरकारी अचार
खाने हो। यस्तो कि अब त्यो गौमाताको मलमूत्र लगाएको इस्कुस जे त्यहाँबाट तरकारीहरू जे फलफुल हुन्छ त्यो चाहिँ यति मिठो यति स्वादिष्ट यति नरम हुँदो रहेछ भाइ। अब त्यो खान्छु। अब जुम्लाको स्याउ 2 कार्टुन भित्रिएको छु। यहाँ चाहिँ दसैँमा पनि दिउँसो 2-3 स्याउ खाने हो। अरू मेरो एज युजुअल हो, जे खान्थे त्यही हो। त्यस्तो मिठो मसिनो को पछि लाग्नु छोडे म चाहिँ अब भाइ। अब हजुरको केही हाम्रो मिडियामा पनि कमेन्ट आउँछ, लीला दिदीलाई चाहिँ तपाईँले एकताका घर घरमा चाहिँ भान्सा सुधार अभियानमा चाहिँ हिँड्नु भएको थियो, अब आजभोलि हिँड्नुहुन्छ कि हिँड्नुहुन्न के छ, अथवा देशका विभिन्न ठाउँमा पोखरा लगायतका ठाउँमा पनि तपाईँलाई धेरैले चाहिँ आइदिए हुन्थ्यो, हामीलाई पनि केही उहाँको ज्ञानहरू सिकाइदिए हुन्थ्यो भनेर चाहिँ धेरैले कमेन्ट गर्नुहुन्छ। के छ अब यो भान्सा घर घरमा जाने अभियान अनि सहर सहरमा जाने अभियान अथवा देशभन्दा बाहिर जाने सोच केही छ कि दिदी, राखिदिनुहोस् न। अहिलेलाई चाहिँ अब यो बुधबार र शनिबार पनि सेवा दिनु परेकोले म चाहिँ शर्मिला बहिनीकोमा गएको त मैले भिडियो राखिदिएँ। त्यो बहिनी चाहिँ नसाको रोगले उठ्नु बस्नु नै नसक्ने अवस्थामा पुग्नु भएको थियो। हिजो आउनुभयो बहिनी त पुरै नयाँ पुरा फ्रेस भएर आउनु भएछ क्या। दिदी म त पुरा नयाँ भइसकेँ भन्दै त्यहाँदेखि मैले अहिले भ्याइरहेको छैन। मैले बुधबार शनिबार राखिदिएँ। यहाँ एकदमै त्यो 2 दिन हामीले यहाँ प्रोडक्ट नदिँदा यति भिड र पेन्डिङ बढ्यो। अहिले मैले त्यो सेवा दिन पाइरहेको छुइनँ। यहाँको भिडलाई व्यवस्थापन गर्नको लागि त्यो एक दिनमा पनि 15-20 जनालाई मैले सेवा दिन सकेँ भने यो भिडको सङ्ख्या टाढोबाट आउनेहरू निराश हुनु पर्यो। त्यसरी 2 दिन पेन्डिङ गर्दा मात्रै पनि त्यसलाई पनि मैले मध्यनजर गरेर अहिले शनिबार र बुधबार पनि 7 दिन सेवा दिइरहेको छु। र अब अरू जिल्लामा आउँला हामी। अब हजुरहरू प्रतीक्षा गर्नु होला, भान्सा बदल्दै गर्नु होला, किताब मागेर किताब पढ्दै गर्नु होला, लाइभ भिडियोमा प्रयास मिडियाबाट जानकारी लिँदै गर्नु होला। आफूलाई बदल्न सक्नेको त भान्सा बदल्दा मात्रै पनि कति शरीर सजिलो भएको छ, कतिवटा गोली छोडेर आउनुभएको छ, कति वेट उहाँहरूले चाहिँ घटाएर आउनुभएको छ, त्यता लाग्दै गर्नु होला। दिदी हजुरकै लागि हो, म मिलाएर केही समयपछि आउने भनिरहेको छु त। यो यहाँ एक दिन मात्रै म नहुँदा त यहाँ कस्तो भिड हुन्छ। अब तर म मङ्सिरको 2-3 गतेदेखि चाहिँ 20 गतेसम्म चाहिँ म बाहिर हुन्छु। हाम्रो पञ्चगव्यमा लगभग 15-20 दिन जति। त्यसको लागि म जानै पर्छ। हाम्रो वृन्दावनमा पञ्चगव्य के अरे सम्मेलन हुँदैछ, त्यहाँ जानुपर्छ। गौमाताबाट आशीर्वाद लिनुपर्ने हुन्छ। अनि अरूतिर थोरै यो व्यस्तताले म थाकेको त छैन, त्यही पनि म अलि 2-3 दिन रिफ्रेस हुनलाई 1 हप्ता जति घुमेर पनि आउँछु। अनि फेरि नयाँ ऊर्जाको साथ यहाँहरूको सेवामा जुट्ने छु। कोही टाढोबाट आउने सोच बनाउँदै हुनुहुन्छ भने मङ्सिरको 2-3 गतेदेखि चाहिँ 2 गते हामी यहाँबाट हिँड्छौँ होला र 20-22 गते मात्रै म आइपुग्छु। सामानको हकमा जसले सामान लिइराख्नु भएको छ, चलाइराख्नु भएको छ, म सामान तल हाम्रो शङ्कर भाइकोमा यहाँहरूलाई थप्नुपर्ने सामानहरू सबै व्यवस्थापन गरेर जाने हो। नयाँ टाढोबाट आउनेहरू चाहिँ त्यो समयमा चाहिँ मैले नआइदिनु हुनको लागि यहाँलाई अनुरोध गर्छु। फेरि उताबाट फर्केर आएपछि म नियमित लाइभमा हुन्छु, त्यसलाई फलो गर्नु होला। र म फर्किने दिन पनि यहाँलाई लाइभ गर्दै म फर्किने हो, जाँदा पनि लाइभ गर्दै जाने हो। त्यतिको मैले गौमाताको आशीर्वादको लागि चाहिँ म जानै पर्छ। त्यहाँ गएर मैले धेरै कुराहरू सिकेर आउँछु। र त्यति मेरो 20 दिनलाई चाहिँ त्यो सँगसँगै भयो भने म अर्घाखाँची पनि जान्छु होला। त्यताबाट फर्किने क्रममा अर्घाखाँचीमा पनि सानो कार्यक्रम छ, उहाँको विशेष अनुरोधमा त्यहाँको पनि धेरै गव्यहरू यहाँ आइरहेछ, त्यहाँका गौमाताहरूको। र यो सँगसँगै मेरो बाहिरको अब भारतको 2-3 वटा स्टेट पनि डुलेर आउने सोच बनाएको छु। फेरि नयाँ ऊर्जा नयाँ जाँगरको साथ यहाँहरूको सेवामा समर्पित हुनेछु। सम्मेलनबाट आएका नयाँ कुराहरू यहाँलाई सेयर गर्नेछु। त्यति दिनको लागि चाहिँ मैले क्षमा मागेँ। नयाँ व्यक्तिहरू सेवाको लागि चाहिँ त्यति दिनलाई चाहिँ यहाँहरूले आफूलाई के अरे यहाँ आउनको लागि समय नछुट्याउनु होला, त्यस पछाडि आउनु होला। सामान गरेर लिनेहरूको लागि तल राखिदिन्छु सम्पूर्ण सामानहरू। अस्ति छुट्यौँ अहिले केही छ अन्तिममा के हुनु र अब सबैलाई यो दसैँलाई एकदमै स्वस्थ मस्त बनाएर व्यतीत गर्नु होला। दसैँमा मिलाएर खानपिन मिलाएर खानु होला। मेरो अनुरोध चाहिँ प्राकृतिक आहार विहारमा फर्किनु होला।
र शरीरलाई स्वस्थ बनाउनुहोस्, मस्त बनाउनुहोस् र एक बारको जुनी हो, जसरी भने मर्ने हो भन्ने त्यस्तो सोच नराखिदिनु होला। मैले भनिहालेँ अघिको यो अभियान भनेको यो कहिल्यै नटुङ्गिने अभियान हो। अब यो र एकजना मैले जोडिहालेँ त, अमेरिका निवासी एकजना बहिनीको नि मैले लाइभ भिडियोमा राखेको थिएँ। उहाँले त्यो भिडियो हेरेर मात्रै भान्सा बदल्दाखेरि उहाँले त्यो आँखाको डार्क सर्कल कम भयो, यसरी औँला यसरी थिच्दाखेरि रगत आउँदैन, त्यसले रगत आउन थाल्यो, जिब्रो फोहोर थियो जिब्रो सफा हुन थाल्यो, ओठ बिग्रिसक्यो त्यो ओठ राम्रो भयो भनेर उहाँले मलाई भिडियोै पठाउनु भएको छ। भान्सा बदल्दा मात्रै पनि यति धेरै परिवर्तनहरू आउँदो रहेछ। यसरी थिच्दाखेरि उहाँको अहिले हात यसरी रातो रगत यसरी आउन थाल्यो अरे। अब यसरी थिच्दाखेरि यो टुप्पामा रातो रगत आउन थाल्यो, यसरी थिच्दा भनेर भन्नुभयो। र भान्सा बदल्दा मात्रै पनि कति धेरै नतिजाहरू आएको छ। नआत्तिनु होला, रोगसँग नडराउनु होला, रोगको कारण निवारण गरौँ र रोगको पछि नलागौँ भन्ने दिदी हो। रोगै छैन धरतीमा भन्ने रोगै छैन हैन। अरू कसैलाई रोग लागेको भए, अरू प्राणीलाई लागेको भए पनि म विश्वास गर्थेँ सबैभन्दा विवेकी, बुद्धिमानी, सबैभन्दा ज्ञानी, सबैभन्दा टप लेभलको प्राणी नै रोगी भन्दा चाहिँ मलाई त्यो चित्त नबुझेर भनेको। म पनि पहिला त रोगको पछि नै लाग्ने हो, बुझेँ। नेचुरल्ली शरीर एकदमै स्वस्थ हुँदो रहेछ जब हामी प्रकृतिको सामञ्जस्यतामा पुग्नु बित्तिकै हाम्रो शरीर त यति स्वस्थ हुँदो रहेछ। यो सेलुलर एज भनेको त केही होइन, हजुरभित्रको ऊर्जा सबभन्दा ठुलो कुरा हो। ऊर्जालाई बचाउनुहोस्, अष्टधातु बनाउनुहोस्, रोगबाट सधैँ मुक्त हुनुहुन्छ। यो 2081 सालको यो विजयदशमी, छठ के अरे दीपावली, छठ पर्व सबैको चाहिँ यहाँहरूलाई मैले एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। हजुरलाई फेरि अनुरोध, प्राकृतिक शरीरलाई प्राकृतिक भोजनबाट स्वस्थ बनाउनु होला र यहाँहरूको सम्पूर्णको एकदमै सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै मैले बिदा मागेँ। धन्यवाद भाइ राजा। जय गौ माता। जय गौ माता, जय प्रकृति माता।